म्याक्सिमम पावर ट्रान्सफर थ्योरम भनेको के हो भनेर भन्यो भने आरएल र आरटीएस को भ्यालु बराबर भयो भनेदेखि चाहिँ हामीले चाहिँ म्याक्सिमम पावर चाहिँ ट्रान्सफर गर्न सकिँदो रहेछ भन्ने कुरा थाहा पाउँछौँ है। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। अब यसलाई प्रुभ गर्दाखेरि बेलामा फर्स्ट स्टेप भनेको हामीले के गर्नुपर्छ भने नि करेन्ट फाइन्ड गर्नुपर्छ। र अहिले करेन्ट तिमीहरूको साथीले भनेको जस्तै आई इक्वल्स टु के हुन्छ त भिटिएस डिभाइडेड बाई आरटीएच प्लस आरएल हुन्छ। यतिसम्ममा कसैलाई कन्फ्युजन छैन, ठिक छ। अब यसपछि तिमीले पावर कन्ज्युम कति हुन्छ त आरएलमा चाहिँ पावर कन्ज्युम कति हुन्छ भनेर निकाल्नु पर्यो भने तिमीले के गर्नुपर्छ पिएल भनेर निकाल्नु पर्यो भने पिएल इक्वल्स टु यो सपोज यसलाई चाहिँ आइएल भन्यो भने आइएल इन्टु आरएल हुन्छ, हो कि न। स्क्वायर पनि चाहियो है आईमा चाहिँ आई स्क्वायर आरएल हुन्छ। त्यसपछि तिमीले के गर्छौ त भिटिएस डिभाइडेड बाई आरटिएच प्लस आरएल को स्क्वायर इन्टु आरएल। यो भनेको तिमीहरूको पावर एक्रस लोड हो कि होइन त? यो भनेको तिमीहरूको पावर एक्रस लोड हो। यहाँसम्म बुझिन्छ है? यहाँसम्म हामीले पहिले गरिसकेका छ यिनीहरू सबै। अब यसपछि मैले के भने यो पावर त म्याक्सिमम हो कि होइन भन्ने कुरा त हामीलाई थाहा छैन। अब यसलाई म्याक्सिमम बनाउनलाई के गर्नुपर्छ होला, के आइडिया छ? एउटा कुनै पनि उसलाई चाहिँ म्याक्सिमम बनाउनु पर्यो भने के गर्नुपर्छ थाहा छ? तिमीहरूले म्याथतिर चाहिँ पढिरहेको हुन्छ, तिमीहरूलाई याद ठ्याक्क हुँदैन, तर अब त्यो भनिसकेपछि चाहिँ ठ्याक्क थाहा होला। यदि तिमीहरूले केही गरी चाहिँ फर्स्ट डेरिभेटिभलाई चाहिँ 0 गर्न सक्यौ भनेदेखि चाहिँ तिम्रो के हुन्छ त म्याक्सिमम पावर ट्रान्सफर हुन्छ। तिमीहरूले यो म्याक्सिमम मिनिमा थ्योरम भन्नेहरूबाट चाहिँ यो कुरा पढेको हुनुपर्ने। फर्स्ट डेरिभेटिभलाई 0 गर्न सक्यौँ भनेदेखि चाहिँ के हुन्छ त म्याक्सिमम हुन्छ। त्यो भनेपछि के गर्नु पर्यो त हामीले फर्स्ट काम भनेर अब डिपिएल डिभाइडेड बाई डिआरएल इक्वल्स टु 0 गर्न सक्यो भने म्याक्सिमम पावर ट्रान्सफर गर्न सकिन्छ। यो जुन पावर ट्रान्सफर हुन्छ त्यतिखेरको बेलामा त्यो चाहिँ म्याक्सिमम हुन्छ। अब मैले विथ रेस्पेक्ट टु आरएल नै किन गरेको त भन्छ नि तिम्रो थेभेनिन रेजिस्टेन्स चाहिँ चेन्ज गर्न मिल्दैन क्या। लोड रेजिस्टेन्सलाई चाहिँ हामीले चेन्ज गर्न सकिन्छ। त्यो कारणले गर्दा रेजिस्टेन्स आरएललाई चाहिँ हामीले चाहिँ के गरेको त रेस्पेक्ट बनाउन खोजेको, विथ रेस्पेक्ट टु आरएल गर्न खोजेको है। अब यसपछि तिमीहरूले के गर्नु पर्यो भने सबैजनाले अब आफ्नो कपीमा गर्ने। यो भनिसके पछाडि के हुने भयो त डी भिटिएच डिभाइडेड बाई आरटिएच प्लस आरएल को स्क्वायर इन्टु आरएल डिभाइडेड बाई डिआरएल गर्नु पर्यो। ल सबैजनाले अब डेरिभेटिभ गर। यो डेरिभेटिभ गर्न तिमीहरूलाई आउँछ कि आउँदैन? इक्वल्स टु 0 यताबाट लेखिनु हुन्छ यतापट्टि लेखिनु हुन्छ, जतापट्टि लेखिनु केही फरक परेन। यस्तो डेरिभेटिभ गर्न आउँछ? के छ गरिदिनुपर्छ कि आउँछ? गरिदिनुपर्छ होला होइन? गरिदिउँ है, ट्राई गरौँ। तिमीहरू चाहिँ आफूले चाहिँ ट्राई चाहिँ गर्दै गर है। यो भिटिएच स्क्वायर भनेको यसमा कन्स्ट्यान्ट हो कि होइन त? भिटिएच स्क्वायर भनेको कन्स्ट्यान्ट हुन्छ है। त्यो भिटिएच स्क्वायरलाई चाहिँ मैले बाहिर निकाल्न मिल्छ है। त्यस पछाडि डी 1 बाई आरटिएच प्लस आरएल भन्ने छ एउटा स्क्वायरको टर्ममा इन्टु आरएल भन्ने छ एउटा, ठिक छ। यो टर्मलाई डिभाइडेड बाई डिआरएल गर्ने हो है। अब बुझेन भने चाहिँ तिमीहरूले कतै बुझेन भने चाहिँ बोल्नु है। तिमीहरूले अब के अरे सोध्यो भने मात्र मैले बुझाएको छैन भन्ने थाहा हुन्छ, नभनेदेखि चाहिँ बुझिरहेछ भन्ने नै हुन्छ है। अब यति गर्ने भयो। अब यसपछि हामीले गर्ने के हो त भने नि तिमीहरूले प्रडक्ट रुल भन्ने सुनेको छ कि छैन है? प्रडक्ट रुल भन्नेको सुनेको हुनुपर्छ। तिमीहरू म्याथमेटिक्स पढ्दैछौ, डियु बाई डिएक्स गर्यो भने यु डियु डिभी एकचोटि यु हुन्छ अनि एकचोटि भी हुन्छ है। डिएक्स प्लस अब यहाँ भी राख्यो भने चाहिँ डियु बाई डिएक्स हुन्छ। यो चाहिँ तिमीहरूको प्रडक्ट रुल हो। अब यसमा चाहिँ तिम्रो यु भनेको चाहिँ हामी 1 बाई आरटिएच प्लस आरएल स्क्वायरलाई लिन्छौँ। तिमीलाई मन लाग्छ यसमा कोसन रुल लगाएर गर्दा पनि हुन्छ है, केही फरक पर्दैन है, जसरी गरे पनि आफ्नो इच्छा है। अब यो प्रडक्ट रुलको चाहिँ फर्मुला सबैले सम्झिरहेको हुन्छ, त्यही भएर मैले चाहिँ प्रडक्ट रुलकै फर्मुला राखिदिरहेको छु है। अनि भी भनेको चाहिँ आरएल हुन्छ है। यो चाहिँ तिमीहरूको मैले जस्ट एक्स्ट्रा कुरा राखिदिएको। अब यसरी तिमीहरूले डेरिभेटिभ गर्नु पर्यो फर्स्टमा। मैले अब यसलाई चाहिँ मेटाइदिनु त मेटाइदिन्छु, अलिक एकछिनमा मेटाइदिउँ है त। भिटिएच स्क्वायर हुने भयो। त्यसपछि अब भित्रपट्टि हामी टर्म ब्रेक गरौँ है त। एकचोटि चाहिँ आरएललाई बाहिर राख्नु पर्दो रहेछ। डी 1 बाई आरटिएच प्लस आरएल को स्क्वायर गर्नु पर्दो रहेछ
डिभाइडेड बाई डिआरएल हुँदो रहेछ अनि इन्टु अब के गर्नु पर्यो त 1 बाई आरटीएच प्लस आरएल को स्क्वायरलाई चाहिँ बाहिर राखेर इन्टु डिआरएल बाई डिआरएल गर्नु पर्दो रहेछ। ठिक छ, यहाँसम्म चाहिँ तिमीहरू अब पुग्यौ। अब हामीले के गर्नुपर्छ यसलाई डेरिभेटिभ गर्नुपर्छ। यो चाहिँ पुरै होल टोटल टर्ममा हो है त, यहाँ आरएल पनि छ है। त्यसपछि अब तिमीहरूले यहाँनिरबाट इक्वल्स टु ल्यायो भिटिएच स्क्वायर ल्यायो। अब मैले के गर्छु भने यो 1 बाई तिमीहरूलाई यो कुरा त सजिलैसँग थाहा हुन्छ है, 1 बाई एक्स स्क्वायर भनेकोलाई चाहिँ मैले एक्स को पावर -2 भनेर माथि ल्याउन मिल्छ। त्यही भएर मैले के गर्दै त अब भने नि आरएल प्लस आरटीएचलाई चाहिँ -2 गरिदिन्छु है, त्यहाँनिर आरटीएच प्लस आरएल को पावर -2 गरिदिन्छु। एउटा यो स्टेप गरेँ मैले। अब अर्को स्टेप मैले तिमीहरूलाई के भन्छु नि, यो त डेरिभेटिभ सिधै गर्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या। त्यो डेरिभेटिभ गर्ने एउटा मेथड छ, त्यो मेथड चाहिँ म तिमीलाई यता साइडमा भनिदिन्छु है। यो तिमीहरू सब गरिसकेका छ, तर मैले एकचोटि यसो सर र भनिदिँदा मात्रै। यो तिमीहरूको कम्तीमा पनि हामीले चाहिँ यस्तो डिएक्स बाई भनौँ न एक्स को पावर एन डिभाइडेड बाई डिएक्स गर्दाखेरि बेलामा यो दुईवटा टर्म चाहिँ सेम हुनुपर्छ क्या। त्यो सेम नगरिकन हामीले डेरिभेटिभ गर्न मिल्दैन। त्यही भएर हामीले यसलाई सेम गराउनु छ भनेदेखि चाहिँ चेन रुल लाउनुपर्छ। अब हामी चेन रुल लाउँछौँ है त यहाँनिर। अब चेन रुल भनेको चाहिँ कसरी गराउँछ यहाँ म सिकाइदिइहालेँ। यहाँ आरएल लेख्यौँ, त्यस पछाडि डी आरटीएच प्लस आरएल को पावर -2 डिभाइडेड बाई डी चेन रुल लाउनु है मैले। अब आरटीएच प्लस हुन्छ सर। हजुर हजुर त्यो माथिको स्टेपमा हेर्नु न, बिचमा प्लस हुन्छ। कहाँनिर? ए यहाँनिर यहाँ प्लसै लेख्न बिर्सेछ है। यहाँनिर हामीले त इन्टु पो लेखिदिएछ है त। यहाँ प्लस हुन्छ है, यहाँ प्लस हुन्छ है। त्यस पछाडि अब हामीले के गर्यौँ त भने नि यहाँसम्म आयौँ है। अब यसपछि डिआरटीएच प्लस आरएल डिभाइडेड बाई डिआरएल। अब यो कसैले चाहिँ प्रडक्ट रुल बुझिरहेको छैन भने चाहिँ तिम्रो यो स्टेप र यो स्टेप यहाँ भएको यो दुईवटा हामीले जुन बढाएको स्टेप छ यो दुईवटा चाहिँ ठ्याक्कै सेम भएको कारणले गर्दा काटिने हो। त्यो काटिसकेपछि हाम्रो यो माथिको टर्मसँग सेम बराबर आउँछ नि त, त्यही भएर यसलाई चेन रुलमा हामीले यसरी राखेको है त। अब यो लेख्न परेन, यतिसम्म तिमीहरूले बुझ्यो होला है। अब यति गरिसकेपछि यो चाहिँ यहाँ पुरै यतिमै यो यतिमै हो है, यो ब्राकेटमा राखे नि हुन्छ नभए है, यति पुरैमा हो। त्यसपछि मैले यतातिरको टर्महरू अब यो सब मेटिदिन्छु ल, नत्र नि यो कन्फ्युजन मात्रै क्रिएट गर्छ यसले। है यो मेटिदिउँ है ल। अब यति गरिसके पछाडि अब हामीले के गर्नु पर्यो भने यहाँको सोल्युसन अझै बाँकी छ। अब के गर्न बाँकी छ त, यति गरिसकेपछि +1 बाई आरटीएच प्लस आरएल को स्क्वायर, यो सबै स्क्वायर हो। यहाँ मेरोमा अक्षर बुझिरहेको छैन होला, तिमीहरू आफै गर्दै गर्ने। अब यो डिआरएल र डिआरएल त सेम टर्म हो, त्यही भएर यो काटिन्छ भनेपछि यति मात्रै बाँकी रहने रहेछ हो। यहाँसम्म तिमीहरूले गर्यौ। अब यति गरिसकेपछि इक्वल्स टु भिटिएच स्क्वायर, यहाँसम्म पुग्यो तिमीहरू। अब यहाँबाट आरएल को आरएलै राखेको छ जस्तोको त्यस्तै छ। त्यसपछि यहाँनिर भएको यो फर्मुला पनि अब तिमीलाई थाहा भएको फर्मुला हुनुपर्छ। डिएक्स को पावर एन डिभाइडेड बाई डिएक्स भन्यो भने के हुन्छ त, यसको फर्मुला भनेको एन ब्राकेट एक्स एन -1 यस्तो हुन्छ। यदि यसको टर्ममा -2 छ भने तिमीले के गर्नुपर्ने रहेछ त, -2 एक्स को पावर -2 -1, त्यो भनेको -2 एक्स को पावर -3 यस्तो आउँदो रहेछ। अनि त्यो एक्स को पावर -3 भनेको डिभाइडेड बाई तिमीले गर्न नि पाउँछौ, डिभाइडेड बाई एक्स को पावर क्युब पनि गर्न पाउँछौ। त्यही भएर मैले अब यसलाई चाहिँ कसरी लेख्न पाएँ त, अब यतापट्टि भने यहाँनिर डेरिभेटिभ गर्दाखेरि बेलामा -2 यहाँ प्रडक्ट हो यो, -2 आरटीएच प्लस आरएल को यतिसम्म लेखेँ भने मैले डिभाइडेड बाई 1 गर्दा डिभाइडेडमा मैले क्युबमा लान्छु। अब यसलाई चाहिँ अब तिमीहरूले बुझिहाल्यौ। एक्सलाई चाहिँ मैले तलपट्टि लगेर आरटीएच प्लस आरएल को पावर क्युबसम्म गर्न पाउँदो रहेछ। यतिसम्म तिमीहरूले बुझ्यो है। अब इन्टु यहाँसम्म छ। अब हेर है त, यहाँनिर डिआरटीएच डिभाइडेड बाई योलाई ठ्याक्क सम रुल लगाउने हो भने डिआरटीएच डिभाइड बाई डिआरएल प्लस डिआरएल डिभाइडेड बाई डिआरएल हुन्छ। यो दुईटा चाहिँ ठ्याक्क कन्स्ट्यान्टको टर्ममा डेरिभेटिभ गर्यो भने एन्सर 0 आउँछ। र बाँकी रह्यो तिम्रो
डिआरएल बाई डिआरएल भनेको 1 0 + 1 गर्दा तिमीले कति पाउने रहेछ त यहाँबाट 1 आउने रहेछ त्यही भएर मैले यो टोटल यतिलाई चाहिँ के भनेर लेख्न पाउँछु भने यो टर्मले चाहिँ 1 दिन्छ है भनेर लेख्न पाउँछु ठीक छ त्यही भएर प्रोडक्ट इन्टु 1 मात्र हुने भयो यहाँ लेखिराख्न परेन प्लस 1 बाई आरटीएस प्लस आरएल को स्क्वायर मैले कतैतिर केही छुटाइरहेको छु भन्ने भन है अब मैले यो मेट्दे है अब यहाँ त 0 त छँदैछ यहाँ 0 0 0 अब यसपछि हामीलाई के थाहा छ भन्यो नि भिटिएच चाहिँ हाम्रो 0 हुन्न भिटिएच स्क्वायर इज नट इक्वल्स टु 0 भिटिएच 0 हुन्न स्क्वायरै नलेखिनुहुन्छ भिटिएच नट इक्वल्स टु 0 भनेर लेखे पनि हुन्छ त्यो 0 नहुने बित्तिकै त यो के छ भने a इन्टु b इक्वल्स टु 0 भन्ने टर्ममा a चाहिँ 0 हुन्न भनिसके पछाडि चाहिँ नट इक्वल्स टु 0 भनौँ न a चाहिँ 0 हुन्न भनेपछि b त जसरी पनि 0 हुनु पर्यो नि त भनेपछि अब मैले के लेख्न पाउने भयो त भने यो बाँकी रहेको टर्म यो बाँकी रहेको यति टर्म चाहिँ 0 हुनै पर्छ हैन त्यो भनेपछि कति लेख्ने भयो त मैले अब -2rl लेखौँ है -2rl डिवाइडेड बाई आरटीएच प्लस आरएल को क्यूब अब मैले माइनस टर्म चाहिँ चेन्ज गरेर अर्को 0 भन्दा उता ल्याएर भने मैले यसलाई प्लसमा लेख्न पाइन्छ इक्वल्स टु 1 बाई आरटीएच प्लस आरएल को स्क्वायर लेख्न पाएँ मैले यहाँसम्म आइपुगेँ है कसैलाई यहाँसम्म आइपुग्दासम्म कन्फ्युजन केही छ भनेदेखि सोध्नु है फेरि छुट्या भने छिटै हुन्छ नि फेरि अब यति गरिसकेपछि यो स्क्वायरको टर्मवाला र यो क्युबवाला काटिन्छ ठीक छ यति काटिसकेपछि अब मैले कति लेख्न पाउँछु 2rl इक्वल्स टु आरटीएच प्लस आरएल भनेर लेख्न पाउँछु अब यति गरिसके पछाडि अब मैले के लेख्न पाउने भयो त यहाँबाट आरएल इक्वल्स टु आरटीएच र यसरी तिमीहरूको प्रुफ भएको हुन्छ ठीक छ यहाँसम्म गरिदियो के छ बुझ्यो कि बुझ्दैन सर यो 1 कसरी आयो त्यो माथि कुन चाहिँ यो डिआरटीएस प्लस आरएल डिवाइडेड बाई डिआरएल भएको वाला सर ल त्यसको चाहिँ डेरिभेटिभ यहाँनिर गरौँ है त डिआरटीएस प्लस आरएल डिवाइडेड बाई डिआरएल छ क्या यहाँनिर यसरी छ अब यो त तिम्रो सम रुलमा ठ्याक्क सम गरेर छुटाउन पाइन्छ सम गरेर छुटाउँदाखेरि बेलामा डिआरटीएस डिवाइडेड बाई डिआरएल हुन्छ प्लस डिआरएल बाई डिआरएल हुने भयो तिम्रो डिआरएल बाट 1 आउँछ यो डिआरटीएस भनेको त तिम्रो कन्स्ट्यान्ट हुन्छ आरएल को टर्ममा गर्दाखेरि बेलामा डेरिभेटिभ कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ त 0 हुन्छ भनेपछि तिम्रो कति आउने रहेछ त 0 + 1 बाट 1 आएको रहेछ अब बुझ्यो सर बुझ्यो है ल ठिक छ त्यसपछि अब अरू सबैजनालाई के छ सबैलाई कन्फ्युजन क्लियरै हो है क्लियर भएको छैन भने चाहिँ सोध्नु है अब के गर्यौं भने हामीले चाहिँ कन्डिसन पत्ता लगायौं आरएल इक्वल्स टु आरटीएच हुँदाखेरि बेलामा चाहिँ म्याक्सिमम पावर ट्रान्सफर हुँदो रहेछ भन्ने कुरासम्म हामी पुग्यौं तर अब त्यतिले मात्र त होइन हामीले त के गर्नुपर्छ नि पावर चाहिँ कति हुन्छ त त्यतिखेर बेलाको पावर म्याक्स पी म्याक्स चाहिँ कसरी गर्न सकिन्छ त भन्ने कुरा निकाल्नु पर्छ भनेपछि तिमीहरूको पी म्याक्स को फर्मुला चाहिँ पावर एक्रस लोडको मात्र फर्मुला चाहिँ यति रहेछ फर्मुला चाहिँ अब म्याक्सिमम गर्ने भयो भनेदेखि चाहिँ के हुँदो रहेछ त पी म्याक्स भनौँ न हैन पी म्याक्स भन्नु पर्यो भने चाहिँ कति हुँदो रहेछ त तिम्रो भिटिएच आरएल र आरटीएच को भ्यालु बराबर हुनुपर्ने रहेछ त्यो भएर हामीले के गर्नु पर्यो त अब आरटीएच लाई चेन्ज गर्ने होइन है आरएल लाई चाहिँ तिमीले आरटीएच को भ्यालुसँग बराबर बनाउने हो डिवाइडेड बाई यसलाई नि स्क्वायरै गरौँ इन्टु आरटीएच यो गर्दाखेरि बेलामा पावर म्याक्सिमम हुँदाखेरि बेलामा भ्यालु कति हुँदो रहेछ पी म्याक्स को भिटिएच स्क्वायर डिवाइडेड बाई 4 आरटीएच यति हुँदो रहेछ यहाँसम्म कसैलाई कन्फ्युजन छ अब के छ यहाँसम्म लेख्यो बुझ्यो है सबैले ल यहाँसम्मको लेख्नु अनि अब म एउटा क्वेसन गराउँछु अनि त्यसपछि हामी यसलाई पावर म्याक्सिममको पनि सकिन्छ अनि कसैले के भन्नु लान्छ सोध है हजुर सुर्दैन ए बुझेन कि ए माथिको बुझ्न पाएन ल म एकचोटि सर र सबै भनिदिन्छु नि त है के गरेको भनेर मैले ल ल अब एकचोटि सबैले सुन्नु है त
हामीले आज क्लासमा म्याक्सिमम पावर ट्रान्सफर थ्योरम भन्ने एउटा थ्योरम पढ्दैछौँ। त्यो थ्योरमले चाहिँ के भन्छ त भन्यो भने आरटिएसको भ्यालु र आरएलको भ्यालु चाहिँ बराबर हुने हो भनेदेखि चाहिँ हामीले म्याक्सिमम पावर डेलिभर गर्न सक्छौँ लोडको एक्रसबाट भनेर भन्छ। ठिक छ, त्यो भनेको के हो भने उयो रेजिस्टेन्स आरएलबाट चाहिँ म्याक्सिमम पावर डिसिपेट गर्नु छ भनेदेखि चाहिँ त्यसको कन्डिसन भनेको आरएल र आरटिएसको भ्यालु चाहिँ बराबर हुनुपर्छ भनेर भन्छ। अब त्यो भन्ने बित्तिकै हामीले चाहिँ अब के गर्नु पर्यो भने त्यसलाई पहिला सुरु प्रुफ गरेर ल्याउँ अनि बल्ल विश्वास गरौँला नि पत्याउँला नि भन्ने कुरामा गयौँ। ठिक छ, त्यसपछि अब हामीले के गर्यौँ त भन्यो भने अब यो सर्किटमा त तिम्रो यो सर्किटमा त सजिलैसँग यो सर्किटमा चाहिँ करेन्ट कति बग्छ भन्ने कुरा त सजिलैसँग निकाल्न सकिन्छ। त्यहाँनिर करेन्ट कति बग्छ त भिटिएस डिभाइडेड बाई आरटिएस प्लस आरएल बग्छ। यो सम्बन्धमा कन्फ्युजन भएन, भोल्टेज डिभाइडेड बाई इक्विभ्यालेन्ट रेजिस्टेन्सबाट गरेको त्यो होइन, त्यहाँसम्म कन्फ्युजन भएन। त्यसपछि तिमीले के गर्यौ त भने नि पावर तिम्रो पावर निकाल्ने फर्मुला भनेको आई स्क्वायर इन्टु आरएल हो। यसमा चाहिँ पिएलको एक्रसमा निकाल्यो भने त्यसमा लोड रेजिस्टेन्स आरएलए कनेक्टेड छ। आइएल भनेको भर्खर निकालेको भिटिएस डिभाइड बाई आरटिएस प्लस आरएल हो, त्यसको स्क्वायर गर्नु पर्यो। हामीले त्यहाँसम्म गऱ्यौँ। अब यसपछि चाहिँ मैले के भने नि कुनै पनि कुराको चाहिँ म्याक्सिमम भ्यालु निकाल्नु छ भनेदेखि चाहिँ म्याथमेटिक्सले चाहिँ एउटा सजिलो मेथड गरिदिएको छ। त्यसको लागि चाहिँ के भन्यो भने फर्स्ट डेरिभेटिभ चाहिँ जेरो गर्न सक्यो भनेदेखि जेरो गऱ्यौँ भने चाहिँ के हुन्छ त हाम्रो म्याक्सिमम पावर म्याक्सिमम भ्यालु फाइन्ड गर्न सकिन्छ। ठिक छ, अब हामीलाई चाहिँ यहाँनिर म्याक्सिमम पावर फाइन्ड गर्नु छ। म्याक्सिमम पावर फाइन्ड गर्नलाई चाहिँ हामीले विथ रेस्पेक्ट टु के चाहिँ डेरिभेटिभ गर्ने त भन्ने कुरा थाहा पाउनु पर्यो। विथ रेस्पेक्ट चाहिँ मैले त्यसमा चाहिँ लोड रेजिस्टेन्स राखेँ। किन लोड रेजिस्टेन्सलाई राखेँ भने हामीसँग यही एउटा टर्म मात्रै हुन्छ जुन चाहिँ हामीले भ्यारी गर्न सकिन्छ यहाँनिर। किनभने हामीले त लोड रेजिस्टेन्सको एक्रसमा निकाल्नु हो नि त पावर ट्रान्सफर कति छ भनेर म्याक्सिमम गर्न कति निकाल्ने भनेर त त्यसैको एक्रसमा गर्ने हो। त्यो कारणले गर्दा हाम्रो आरएलको भ्यालु मात्रै चेन्ज गर्न मिल्ने भ्यालु हो, त्यही भएर हामीले यसलाई चाहिँ रेस्पेक्ट टु आरएल गऱ्यौँ। ठिक छ, अब त्यो गर्दाखेरि बेलामा हामी डेरिभेटिभ गर्न थाल्यौँ। अब यहाँनिर सिधै पिएलको भ्यालु ल्याएर राख्यौँ। पिएल भनेको तिम्रो कति रहेछ त भिटिएच स्क्वायर डिभाइडेड बाई आरटिएस प्लस आरएलको स्क्वायर इन्टु आरएलवाला, त्यसलाई हामीले राख्यौँ। त्यसपछि अब हामीले के गर्यौँ त भने नि यसलाई चाहिँ अब डेरिभेटिभ गर्दै गऱ्यौँ। त्यसमा अब हामीले पहिला सुरुमा भिटिएच स्क्वायर चाहिँ कन्स्ट्यान्ट भएको भएर बाहिर निकालिदिउँ। त्यस पछाडि चाहिँ यहाँनिर हामीले प्रडक्ट रुल लगायौँ। प्रडक्ट रुल लगाइसके पछाडि त्यहाँनिर हामी ठ्याक्क प्रडक्ट रुल लगाइसकेपछि हामी अब यहाँ चाहिँ चेन रुल लाउनु पर्ने हुन्छ, किन नत्र डेरिभेटिभ गर्न नमिल्ने भएर फेरि हामीले यहाँनिर यो एरियासम्म आइपुग्दाखेरिसम्म यहाँनिरबाट क्या यो एरियामा चेन रुल लगाइसक्यौँ। चेन रुल लगाइसके पछाडि हामीले डेरिभेटिभ गर्दै गर्दै ल्याएर यो डेरिभेटिभ चाहिँ बुझिसक्यो भने है यो डेरिभेटिभ गर्दै लिएर आउँदै गर्दाखेरि बेलामा हामीले के भन्यो भने भिटिएच चाहिँ जेरो हुँदैन। त्यो नहुने बित्तिकै जस्तो हामीसँग ए इन्टु बी इक्वल्स टु जेरो छ भनेपछि होइन ए को भ्यालु चाहिँ जेरो हुँदैन भनेपछि बी पक्कै पनि जेरो हुनुपर्छ भने हामीले लास्टको बीलाई चाहिँ जेरो गऱ्यौँ। त्यो बीलाई जेरो गर्दाखेरि बेलामा अब हामीले के देख्यौँ यो ठ्याक्कै इक्वल्स टु पछाडि लगेँ, मैले अलिकति स्टेप जम्प हानेको यहाँनिर। अनि त्यो गरिसकेपछि मैले कति लेखेको थिएँ 2RL डिभाइडेड बाई आरटिएस प्लस आरएल को होल क्युब इक्वल्स टु 1 बाई आरटिएस प्लस आरएलको स्क्वायर थियो। त्यो ठ्याक्क काटकुट गर्दाखेरि बेलामा हामीले एन्सर कति निकाल्यौँ भने आर इक्वल्स टु आरटिएस भनेर निकाल्यौँ। भनेपछि त्यो बेलामा मात्रै कन्डिसन म्याक्सिमम हुँदो रहेछ कुरा थाहा पायौँ। अब यसपछि मैले त यहाँ पावर एक्रस लोड निकालेको छु, त्यसको फर्मुला भनेको भिटिएस डिभाइडेड बाई आरटिएस प्लस आरएलको स्क्वायर इन्टु आरएल थियो। अब हामीलाई म्याक्सिमम गर्नु पर्यो भनेदेखि चाहिँ के गर्नु पर्दो रहेछ त आरएल र आरटिएसको भ्यालु चाहिँ बराबर गर्नु पर्दो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यो भएर मैले के गरेँ भने आरएलको ठाउँमा चाहिँ आरटिएसले रिप्लेस गर्थेँ। त्यो रिप्लेस गर्ने बित्तिकै तिमीले पावर म्याक्सिमम गर्न सक्ने कन्डिसन कति रहेछ त भनेर निकाल्दाखेरि बेलामा भिटिएस स्क्वायर डिभाइड बाई 4RTS गऱ्यो भने हुने रहेछ भन्ने कुरासम्म पत्ता लगाऊ। ठिक छ ल, अब तिमीहरूले यो क्वेसनमा आर भन्ने रेजिस्टेन्स छ, त्यहाँनिर चाहिँ तिमीहरूले म्याक्सिमम पावर ट्रान्सफर चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्ने छ। अब यसको लागि के गर्नुपर्छ होला भन त, के गर्ने होला ल आइडिया भन के गर्ने होला। आरटिएस निकाल्ने सर। आरटिएस मात्र निकालेर पुग्छ कि भिटिएसहरू पनि निकाल्नुपर्छ होला? भिटिएस पनि निकाल्नुपर्छ। भिटिएस पनि निकाल्नुपर्छ, आरटिएस पनि निकाल्ने। त्यसपछि हामीले आरटिएस इक्वल्स टु आरएल गरेर अथवा चाहिँ भिटिएच स्क्वायर डिभाइडेड बाई 4RTS गऱ्यो भने पनि पावर म्याक्सिमम निकाल्न सकिन्छ होइन। ल निकाल ल, सबैजनाले ट्राई गरौँ, यो गर्न सकिहाल्छ।
अविरल भट्ट छ हजुर सर ल अविरलले मलाई अब फर्स्ट स्टेप के गर्नुपर्छ भन्दिउ त मलाई यसपछि अब यसमा के गर्ने होला बीटीएस निकाल्ने भिटिएस निकाल्नको लागि के गर्नुपर्छ हामीले त्यो आर लाई ओपन गर्ने आर लाई ओपन गर्नुपर्छ है ल तिमीले भनेको वालाको फर्स्ट स्टेप आर ओपन गरौँ त्यो आर लाई ओपन गरिसकेपछि मैले यसको एक्रसमा भिटिएस भन्ने फाइन्ड गर्नुपर्छ यसलाई चाहिँ मैले प्लस माइनस भनेर लेख्थेँ यति गर्ने हैन त अब यसपछि नोड भोल्टेजको पोइन्टहरु लगाउने हो सपोज यसलाई मैले V1 लगाएँ यसलाई मैले V2 लगाएँ यसलाई मैले V3 लगाएँ र यसलाई मैले ग्राउन्ड गरेँ यति गरे भने पुग्यो पुग्छ पुग्दैन पुग्छ सर पुग्छ नि है ल मलाई अब तिमीले V1 को इक्वेसन के हुन्छ होला भन्देऊ ल अविरल मलाई भन्नुभयो तिमीलाई भने नि ल V1 को इक्वेसन के लेख्ने होला भन त V1 को ट्राई गर आएन भने V1 minus V3/10 V1 minus V3/10 एउटा आयो त्यसपछि एड नोड 1 गरौँ है त्यसलाई एड नोड 1 भनेर ल भन अनि -10 आयो अनि प्लस V1 minus 20 upon 40 upon 40 यो बाहेक अरु लेख्न पर्ने छ कि छैन पर्दैन इक्वल्स टु 0 हुनु पर्यो ल मलाई एड नोड V2 को भन्न एड नोड 2 V2 minus V3/50 V2 minus V3/50 अनि प्लस V2 minus 10/30 V2 minus 10/30 अनि त्यसपछि यति हो नि यतापट्टि त ओपन छ यता लेख्नै परेन इक्वल्स टु 0 ल भन एड नोड 3 मा भन V3 equals 10 V3 equals to 10 भयो हैन यसमा चाहिँ के हुन्छ त हामीले खासमा लेख्दा बेला V3 minus 10 divided by 0 आउँछ डिवाइड बाइ 0 भनेपछि चाहिँ मैले इक्वल्स टु 0 लेख भनेको छु त्यही भएर V3 equals to 10 हैन यसरी निकाल्दै लगेको ल अब यो भयो नोड निकाल्दाखेरि बेलामा सबैले आन्सर के छ निकाल्दै छौ कि निकालिसकेछ कसैले आन्सर निकाल्छ यसै छैन कि क्याल्कुलेसन गर्दै हो त्यो पनि सर निकालिराछु सर निकाल्दै हो ल निकाल्दै गर है त त्यसै म त्यतिखेर सम्म अरूलाई सोधे है त अनुसार ढकाल छ अनुसार ढकाल हजुर ल अनुसारले मलाई हैन अब यो भयो अहिले अब भिटिएच एकछिनमा निकाल्नु होला तिमीहरुको साथीहरुले के भ्यालु निकाल्दैछ आरटीएच कसरी निकाल्ने होला ल भन त आरटीएच निकाल्नलाई के गर्ने होला पहिला रेसिस्टेन्सहरुको मात्र बनाउने गर्ने त्यतिखेर बेलामा भोल्टेज सोर्स छ भने के गर्नुपर्छ भोल्टेज सोर्सलाई के गर्नुपर्छ होला सर्ट भोल्टेज सोर्सलाई हटाउने रेसिस्टेन्स भोल्टेज सोर्सलाई सर्ट गर्ने करेन्ट सोर्स छ भने के गर्नुपर्छ करेन्ट सोर्सलाई सर्ट गर्ने हो के गर्ने करेन्ट सोर्सलाई सर्ट गर्ने हो त हैन नि हैन ओपन गर्नु होला नि है करेन्ट सोर्स छ भने चाहिँ के गर्नुपर्छ ओपन गर्नुपर्छ है झुकिनु भएन है भोल्टेज सोर्सलाई हामीले सर्ट गर्ने हो करेन्ट सोर्सलाई ओपन गर्ने हो अब पहिला सुरु चाहिँ यो भन्दा अगाडि चाहिँ यतापट्टिको चाहिँ भ्यालु राखिराखौँ म भिटिएस सबै मेटिदिने भएर हैन हाम्रो भिटिएस भनेको त डाइरेक्ट के गर्न मिल्छ त V1 minus V2 equals to भिटिएस हुन्छ यो अहिले एकछिनमा आन्सर निकालौँला अब यतापट्टि हामी सबै मेट्दै जाउँ है त यो केही चाहिँदैन जहाँ भिटिएच निकाल्नु पनि थियो त्यहाँनिर हामीले आरटीएस भनेर लेख्छौँ हो त्यस पछाडि यो अरू कुराहरू केही चाहिएन यो भोल्टेज सोर्स बाटोमा हामी सर्ट गर्छौँ है त्यसपछि यो भोल्टेज सोर्सलाई सर्ट गर्छौँ
यो करेन्ट सोर्सलाई हामी ओपन गर्छौँ, यहाँनिर चाहिँ सर्ट गरौँ हैन। त्यसपछि अर्को यहाँनिर पनि अर्को एउटा भोल्टेज सोर्स छ, त्यसलाई पनि हामी सर्ट गर्छौँ है। यसलाई पनि सर्ट गऱ्यौँ। यो 10 एम्पियर भन्ने पनि अर्को अगाडिकै हो, त्यो पनि मेटाइदिउँ। अब यति भइसकेपछि आरटीएच कसरी निकाल्ने होला भन त अंशले। त्यसपछि अब आरटीएच कसरी निकाल्ने होला? आरटीएच कस्ट कति होला भन? आरटीएच कस्ट के छ होला? सिरिज प्यारलल के छ? प्यारलल छ। कुनसँग प्यारलल गरेर निकाल्दै जाने भन त? 50 र 10 प्यारलल गर्ने हैन अनि 50 र 10 लाई हामीले डाइरेक्ट 40 प्यारलल र 30 40 र कति रे? 40 र 10 प्यारलल छ कि छैन होला? छ है। मैले पहिला यो मेटाइदिएँ है त, यतिलाई मेटाइदिउँ पहिला है। जस्तो तिम्रो यो 40 को तिमीलाई कन्फ्युजन लागिरहेछ नि, यो 40 को रेजिस्टेन्सलाई त मैले यहाँ कनेक्ट गर्नु र यसरी यहाँ कनेक्ट गर्दै लगे पनि हुन्छ हैन। हैन भने मैले अझ के गर्न पनि मिल्छ भने यहाँको ठाउँमा त यहाँबाट यसरी यहाँबाट डाइरेक्ट यतापट्टि कनेक्सन गर्नु नि एउटै कुरा हो नि त हैन। यसरी यहाँ कनेक्ट गर्नु पनि एउटै कुरा हो के नि त 40 ओमलाई त हो। भनेपछि मैले के गर्न पाउँदो रहेछ नि 10 प्यारलल पहिला सुरु 40 भनेर चाहिँ एउटा लेख्न पाउँदो रहेछ। यो 10 प्यारलल 40 बाट एउटा कुनै भ्यालु आउँछ, त्यो भ्यालुलाई मैले के गर्न पाएँ, यताबाट हटाएर यसमा भ्यालु राख्न पाएँ। अब यसपछि के हुन्छ होला ल भन? यति गरिसकेपछि के गर्नुपर्छ होला? त्यो हटिसके पछाडि कसरी गर्ने होला? सो त्यसपछि चाहिँ 50 सँग प्यारलल गर्न मिल्छ? कुनलाई 50 सँग कुनलाई प्यारलल गर्ने? अहिले भर्खर हामीले ए हैन 30 को गर्न मिल्यो 30 लाई चाहिँ हो 30 लाई चाहिँ जस्तो अब मैले यहाँबाट यहाँ कनेक्सन गर्नुको ठाउँमा मैले कसरी कनेक्सन गर्न पाउँछु त भने 50 र 30 को कनेक्सन यहाँबाट गरे पनि एउटै हो, यसरी यसरी कनेक्सन गरे पनि हुन्छ। 50 र 30 बाट त प्यारलल रहेछ भन्ने कुरा हामीले थाहा पायौँ हैन। पहिला सुरु 50 प्यारलल 30 भन्नेवालालाई 30 थियो है यहाँनिर, 30 लाई प्यारलल गर्दो रहेछौँ। अब यो 50 प्यारलल 30 गरिसकेपछि मैले यहाँबाट त एउटा मात्रै भ्यालु निकाल्न पाउँछु यसरी। अब यो दुईटा सिरिजमा छ कि केमा छ त? सिरिजमा छ। सिरिजमा छ। भनेपछि मैले यति गरे भने हुने रहेछ त? हुने रहेछ हैन? ल अब सबैले कति निकाल्यो? V1 र V2 को भ्यालु कति निकाल्यो? सर V1 को चाहिँ 92 आयो मेरो। 92 आयो अनि V2 चाहिँ? V2 को चाहिँ 10, V3 को चाहिँ 10। V3 को त पहिल्यै छ इक्वल्स टु VTH भयो भनेपछि हाम्रो VTH इक्वल्स टु 82 आयो त्यसपछि हैन। र RTH चाहिँ कति आयो होला त? अब 10 प्यारलल 40 प्लस 50 प्यारलल 30 गर ल। 10 * 40 डिवाइडेड बाइ 10 प्लस 40 गर्ने हो यो। 50 * 30 डिवाइड बाइ 50 प्लस 30। ल गरेर एन्सर निकाल कति आयो? कसले मेसेज पो पठाएको रहेछ क्या? ए एन्सर पठाइसकेको रहेछ है। आएको छैन, स्क्रिनै देखाएको छैन है। सुनिताकोमा साउन्ड र स्क्रिन किन नदेखाएको त? अहिले पनि देखाएको छैन? अघि नै पठाएको रहेछ, 2 बजे पठाएको रहेछ। 2 जना त अघि अगाडि। सुनिता अहिले अनलाइन छ कि छैन त? अरूले एन्सर निकाल्दै गरे कति कति आयो त्यसको भन्नु है मलाई। सुनिता अहिले त अनलाइन रहेन रहेछ जस्तो छ। एकछिनमा आउँछ होला। निक्ल्यो कति आयो यसको एन्सर? 40 * 50 के 10 * 40 डिवाइड बाइ 10 हजुर 26.75 96.75 26.75 ल यति एन्सर आयो है। कसले के पठायो त फेरि? ए उसले पठाएछ। ठिक छ, प्रथमले नै एन्सर पठाइसकेको रहेछ 26.75। केले मलाई भनेको नि प्रथमले नै होइन नि। ल यति गरिसकेपछि अब हामीले निकाल्नु पर्ने भनेको पावर म्याक्सिमम निकाल्नु पर्छ एक्रस आरोमा। त्यो भनेको हामीलाई सिधै थाहा छ म्याक्सिमम भनेको कसरी निकाल्न सक्छ त? सिधै हामीले VTH डिवाइडेड बाइ VTH स्क्वायर डिवाइड बाइ 4 RTH गरेर त्यो गर्नु भनेको 82 को स्क्वायर डिवाइडेड बाइ 26.75।
यसरी गरे पनि हुन्छ 4 × 26.75 यसरी गरे पनि हुन्छ होइन आफूलाई चाहिँ अलिकति होइन अब के भन्छ भने यो फर्मुला चाहिँ बिर्सियो जस्तो भयो भने चाहिँ के गर्ने भने नि हामीले पहिले पढाएको नि त थेभेनिन गर्सेस के गर्छौँ हामीले भिटिएच आरटिएच र आरएल को सर्किट बनाउँछौँ हामीले जहिले पनि अब म्याक्सिमम गर्दाखेरि आरटिएच कस्तो आरएल हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो क्या त्यो गर्दाखेरि बेलामा आरटिएच कस्तो आरटिएच लेख्नु पर्यो यहाँनिर यो आरटिएच को भ्यालु भनेको कति छ त 26.75 यहाँ पनि 26.75 हुने भयो यो पनि त्यसपछि भिटिएच भनेको तिमीहरूको कति रे 82 छँदैछ भिटिएच इक्वल्स टु 82 छँदैछ अब तिमीहरूले सिधै ठ्याक्कै थाहा हुन्छ यहाँनिर करेन्ट निकाल्न सकिहाल्छ तिमीहरूले यहाँबाट करेन्ट भनेको भिटिएच भनेको 82 डिभाइडेड बाई 26.75 प्लस 26.75 भनेको 2 × 26.75 हुन्छ हैन अनि पावर म्याक्सिमम पी इक्वल्स टु के गर्नु पर्यो त आई स्क्वायर आरएल गर्ने हो अब यहाँनिर जति आउँछ आई स्क्वायर इन्टु आरएल भनेको आरटिएच हुन्छ यति गरेर गरे पनि हुन्छ यसरी गरेर एन्सर निकालिराखे पनि एउटै मेथड हो सिधै फर्मुला याद भयो भने सिधै यो पावर म्याक्सको फर्मुला भिटिएच स्क्वायर डिभाइडेड 4 आरटिएच भनेर लेख्ने हो है 62.841 निकालिसकेछ है त ल सबैजनाले दिप्सन सबैजनाले मेसेज गरिसकेको रहेछ कति एन्सर आयो भने 62.8411 ल सबैजनाको यति एन्सर आयो यो चाहिँ वाट हुन्छ युनिट सबैले युनिट चाहिँ लेख्न बिर्सिनु भएन पीजको यतिको वाट हुने भयो अब यसमा एक्टिभ इलिमेन्ट र प्यासिभ इलिमेन्ट भनेको चाहिँ के भन्नु भने तिमीहरूको एक्टिभ इलिमेन्ट भनेको तिमीहरूको कुनले चाहिँ इनर्जी चाहिँ प्रोभाइड गरिराख्न सक्छ क्या जसको चाहिँ इनर्जी प्रोभाइड गर्न सक्ने क्यापेसिटी होस् हैन उसको आफ्नै सेल्फ प्रड्युस गर्न सक्ने क्यापेबिलिटी भएको अरूले प्रड्युस गरिसकेकोलाई स्टोर गरेर डेलिभर गर्नेवाला टाइप होइन कि आफैले नै प्रड्युस गर्न सक्ने जस्तो तिमीहरूको ब्याट्रीहरू भयो त्यसलाई चाहिँ हामी एक्टिभ इलिमेन्ट भनेर भन्छौँ ठिक छ त्यसपछि अर्को आउँछ प्यासिभ इलिमेन्ट भनेको चाहिँ तिमीहरूको जसले चाहिँ इनर्जी कन्ज्युम गर्छ जस्तो रेजिस्ट्यान्सहरू अर्को प्यासिभ इलिमेन्टमा चाहिँ तिमीहरूको क्यापेसिटर इन्डक्टर पनि पर्छ क्यापेसिटर इन्डक्टरले पनि तिमीहरूको इनर्जी तान्छ पनि प्लस होल्ड गरेर राखेर उनीहरूले डेलिभर पनि गर्न चाहिँ सक्छ है सर्टेन टाइमको लागि उनीहरूले डेलिभर गर्न पनि सक्ने क्यापेबिलिटी चाहिँ हुन्छ तर पनि तिनीहरू चाहिँ प्यासिभ इलिमेन्ट हो किनभने तिनीहरूसँग आफ्नो सेल्फ प्रड्युस गर्न सक्ने क्यापेबिलिटी हुँदैन है त्यसपछि अर्को तिमीहरूले पढ्न पर्ने भनेको डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट सोर्स छ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट सोर्स भनेको नि तिमीहरूले लगभग नामबाट के थाहा पाउँछ भने डिपेन्डेन्ट भनेको केहीसँग डिपेन्ड हुने कुरा हो इन्डिपेन्डेन्ट भनेको कहीसँग पनि डिपेन्डेन्ट नहुने हो त्यो चाहिँ कस्तो खालको भनेर एउटा भनौँ है जस्तो तिमीहरूको अहिलेसम्म तिमीहरूले पढ्यो नि एउटा यो भोल्टेज सोर्स 5 भोल्ट भनेर यसरी एउटा पढ्यो त्यसपछि करेन्ट सोर्स 5 एम्पियर भनेर पढ्यो तिमीहरूले 5 एम्पियर यो छ नि यो केही कुरासँग डिपेन्डेन्ट छैन क्या तिमीलाई मैले यहाँबाट 5 भोल्ट भनेर भने यसले 5 भोल्ट दिन्छ क्या यसले 10 भोल्ट दिँदैन हैन यो 5 एम्पियर भन्ने यसले 5 एम्पियर दिने कुनै अरूसँग डिपेन्डेन्ट नै छैन यसलाई केही सरकार छैन है त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त इन्डिपेन्डेन्ट सोर्स है यो चाहिँ तिमीहरूको फुल्ली आफूसँग मात्रै कसैसँग पनि डिपेन्डेन्ट नभएको आफूले जति छ त्यति नै दिनेवाला भनेको इन्डिपेन्डेन्ट भनेको है अब अर्को हुन्छ डिपेन्डेन्ट सोर्स तिमीहरूले पढ्नु चाहिँ पर्दैन तर पनि यो इन्डिपेन्डेन्ट भनिरहँदाखेरि बेलामा चाहिँ डिपेन्डेन्ट भनेर चाहिँ कस्तो हुन्छ त भने जस्तो टाइप पनि हुन्छ क्या यसको सिम्बल चाहिँ तिमीहरूले अहिलेसम्म पढेको छैन यसको सिम्बल चाहिँ यस्तो डायमन्ड सेपमा हुन्छ डायमन्ड सेपमा प्लस माइनस यो डिपेन्डेन्ट पनि धेरै टाइप्सको हुन्छ कि धेरै टाइप भन्नाले 4वटा हुन्छ होइन अहिलेलाई चाहिँ म 2टा मात्रै भनिदिइराख्छु जस्तो यो चाहिँ भोल्टेज सोर्स डिपेन्ड अन करेन्टवाला क्या यो चाहिँ डिपेन्डेन्ट अन करेन्टवाला सपोज 5I1 भनेर लेखिदिए यो चाहिँ तिम्रो डिपेन्डेन्ट अन भोल्टेज सोर्स भनौँ हो भोल्टेज बाई रेजिस्टेन्स भन्ने नि क्याप ऊ हुन्छ नि होइन अब मैले चाहिँ यसलाई आरको ठाउँमा चाहिँ नि यहाँ 5 भनेर लेखिदिइराख्छु सपोज भनौँ होइन यो के भयो त यो भोल्टेज सोर्स डिपेन्ड अन करेन्टवाला रहेछ यो चाहिँ करेन्ट सोर्स डिपेन्ड अन के रहेछ त तिमीहरूको भोल्टेजमा हैन उल्टो पनि हुन्छ क्या यो भोल्टेज सोर्स डिपेन्ड अन के उल्टो भन्नाले अब यहाँ भाइ जे लेखाएको छ त्यो जस्तो उल्टो भन्नु हुन्छ क्या 5V1 नै भएको पनि हुनसक्छ यहाँनिर अर्को चाहिँ करेन्टैसँग डाइरेक्ट डिपेन्डेन्ट भएको पनि हुनसक्छ होइन त्यसरी पनि हुनसक्छ यसमा चाहिँ के भयो त भने यो I1 को भ्यालु चेन्ज भयो भनेदेखि त यो भोल्टेज सोर्सले चाहिँ छुट्टै एक्ट गर्ने रहेछ नि त जस्तो 5 एम्पियरको तिम्रो I1 को भ्यालु चाहिँ 5 एम्पियर भनेर आयो भनेदेखि त 25 भोल्ट आउने रहेछ हैन अनि यसमा चाहिँ V1 को भ्यालु चाहिँ 5 आएर सपोज भनिन्छ 1 एम्पियर आउँदो रहेछ यसरी चाहिँ चेन्ज हुँदो रहेछ नि त अब अरू भ्यालु दियो भने फेरि अरू आउँदो रहेछ त्यो चाहिँ डिपेन्डेन्ट भयो केसँग डिपेन्डेन्ट भयो त अरू कुनै कुराहरूसँग डिपेन्डेन्ट भयो त्यस्तो भयो भनेदेखि चाहिँ डिपेन्डेन्ट सोर्सेस हो यस्तो खालको तिमीले हिसाब पनि गर्नु पर्दैन
सजिलो छ त्यही भएर तिमीहरूले अहिले सबै के को मात्रै गरे हो त जम्मै इन्डिपेन्डेन्ट सोर्सको मात्रै गरेको है। त्यसपछि अर्को छ आइडियल र नन आइडियल। यो आइडियल र नन आइडियल सोर्सेसहरू चाहिँ एक्जाममा पनि आइरहेको छ। तिमीहरूले यसको चाहिँ अब हुन त सबैको नै नोट बनाउने, यसको पनि अलिकति बनाइराख्ने है। आइडियल र नन आइडियल सोर्स भनेको अब यो तिमीहरूले बुझि चाहिँ सकेको छ, तर पनि मैले चाहिँ भनिदिन्छु है। आइडियल भनेको चाहिँ जुन चाहिँ भनौँ न रियल केसको होइन, जुन चाहिँ एकदम हामी चाहिँ इमेजिनरी केसेसको, जसलाई चाहिँ कहिले नसकिनेवाला टाइपको अथवा चाहिँ एकदम आइडियल सोर्सेस भन्छौँ नि। अब यो आइडियल भनेर एउटा लेख्छु है पहिला सुरु। आइडियल सोर्सेसमा नि दुईवटा हुन्छ क्या। आइडियल सोर्समा एउटा भनेको आइडियल भोल्टेज सोर्स है, अर्को हुन्छ आइडियल करेन्ट सोर्स। अहिले फेरि गरौँला, पहिला आइडियल भोल्टेज सोर्सलाई भनौँ है। तिमीहरूले यो पनि सबै कुरा थाहा छ, तर मैले अलिअलि डिस्क्राइब मात्र गरिदिइरहेको है। यो आइडियल भोल्टेज सोर्स भनेको चाहिँ कस्तो नि, जस्तो तिम्रो अब यो 5 भोल्टको यसले डिलिभर गर्छ है भनेर भन्यो भने मैले 5 भोल्ट छ है भने नि यो सधैँभरिको लागि 5 भोल्ट क्या। यसको न इन्टर्नल रेजिस्टेन्सले यसलाई एफेक्ट गर्न सक्छ, न केहीले एफेक्ट गर्न सक्छ। यो सधैँभरिको लागि 5 भोल्ट, कहिले पनि डिके नै हुँदैन। अथवा चाहिँ यसले 5 भोल्ट दिन्छु भनेपछि यसले तिमीलाई 5.01 अथवा चाहिँ 4.99 जस्तो टाइपको के पनि भ्यालु दिँदैन। यसले सिधै 5 भनेपछि 5 आइडियल केस। यसलाई अरू कुराको मतलब भएन, यसलाई भन्छ आइडियल भोल्टेज सोर्स। अर्को हुन्छ आइडियल करेन्ट सोर्स। आइडियल करेन्ट सोर्स भनेको सेम कुरा भयो। 5 एम्पियर म डिलिभर गर्छु है भनेर यसले भन्यो भने यसले 5 एम्पियर हो। यसलाईको मैले जे भोल्टेज सोर्सलाई भने यसलाई पनि सबै कुरा त्यही लागु भयो, चेन्जै हुँदैन। यिनीहरू सबै आइडियल केसेसको भयो। अब नन आइडियल भनेपछि तिमीहरूले बुझिहाल्यो। यो अहिलेसम्म हामीले थ्योरीमा पढेको जति जम्मै यो आइडियल केसेसबाटै पढ्छौँ जम्मै। तिमीहरूले न्युमेरिकल गरेको सबै आइडियल केसेसहरूको। अर्को हुन्छ अब नन आइडियल, जुन चाहिँ हामीले अब रियल लाइफमा भेट्छौँ। नन आइडियल है, नन आइडियलमा पनि दुईवटा छ। एउटा नन आइडियल भोल्टेज सोर्स है। नन आइडियल भोल्टेज सोर्स भन्यो भने चाहिँ के हुन्छ त अब भने नि तिम्रो चाहिँ ब्याट्री चाहिँ 5 भोल्ट अथवा चाहिँ त्यस्तो भन्यो भनेदेखि चाहिँ यो चाहिँ सर्टेन टाइम आफ्टर पछि डिकेइङ पनि हुन्छ। र यसले 5 भोल्ट भन्यो भने 5 भोल्ट नदिन पनि सक्छ। यसलाई 5 भन्यो भने 4.9 पनि हुनसक्छ, 4.8 पनि हुनसक्छ, 5.02 पनि आउन सक्छ होइन। जस्तो तिम्रो घरमा चाहिँ 220 भोल्टको आइडियल भोल्टेज सोर्स आउँछ भने एसी सोर्स आउँछ भनेदेखि के हुन्छ त 220 भोल्ट आउँथ्यो होला। तर यो त रियल केस हो होइन। कहिलेकाहीँ तिम्रो घरमा 198 नि आइदिएर आउन सक्छ, अझ घटी पनि हुनसक्छ, अलिक बढी पनि हुनसक्छ। त्यसलाई हामीले भन्नै सक्दैनौँ होइन। त्यस्तो भनेको नन आइडियल सोर्सेसहरूको कुराहरू भयो। यो चाहिँ अब यहाँ मैले चाहिँ 5 भोल्ट भनेर यहाँ लेखेँ भने यसको चाहिँ डिकेइङ रेट हुन्छ। यसको इन्टर्नल रेजिस्टेन्सको कारणले गर्दा पनि डिके हुन्छ फेरि होइन, युजै गर्नुपर्छ भन्ने पनि होइन। अनि अर्को हुन्छ नन आइडियल करेन्ट सोर्स। ल नन आइडियल करेन्ट सोर्स पनि सेम हो। अब यसले 5 एम्पियर भन्यो भनेदेखि चाहिँ 5 एम्पियर हुँदैन, अरू हुन्छ। ल सबैजनाले अब हेर्नु है, त्यो क्वेसनमा के दिएको छ भन्यो नि एउटा यस्तो खालको एउटा सर्किट दिएको छ। यसमा चाहिँ तिम्रो के भनेको छ नि, अब यो कुरा चाहिँ तिमीहरू सबैजनाले यहाँनिर यो भ्यालु देख्न बिर्सिरहेको छु मैले। 90 भोल्ट यहाँ छ अनि अर्को भनेको 80 भोल्ट यहाँ छ है। त्यसपछि यति छ। अब यसमा चाहिँ के गर्न भनेको छ नि, डिटरमाइन करेन्ट इन इच ब्याट्री एन्ड 6 ओम रेजिस्टर भनेको छ। त्यो चाहिँ भनेको नि यो ब्रान्चमा कति करेन्ट छ, यो ब्रान्चमा कति करेन्ट छ, यो डिरेक्सन जतासुकै बनाऊ है, जतासुकै बनायो भने केही फरक पर्दैन है। मैले चाहिँ अब तिमीहरूले जता भन्छौ है त्यता फर्काउँला। अहिले चाहिँ मैले यसरी नै फर्काएर राखेँ है त, जसरी फर्काए नि केही भएन। यो ब्रान्चहरूमा चाहिँ करेन्ट पत्ता लगाऊ भने हो है त। अब यसमा नि नोड भोल्टेजबाट गर भनेको, नोड भोल्टेजबाट गर्दाखेरि बेलामा तिम्रो यहाँनिर एउटा मात्र नोड रहेछ कि धेरैवटा नोड छ यसमा? कतिवटा नोड छ यसमा ल भन? एउटै छ सर, एउटा मात्रै नोड छ है। यसमा एकदम सजिलो छ है त। यो एउटा नोड भनेको V1, अब यसलाई ए भनेर लेखेको कारणले VA लेखेर गरे नि गरेर मैले तिमीलाई V1 V2 V3 लेख्न सिकाएको छु। V1 V2 V3 लेखेर गरे पनि हुन्छ, तिमीहरूको विस जसरी गरे पनि केही फरक परेन। अब यहाँ ए छ भने मैले ए नै राखेर गरिदिएँ त अहिलेलाई चाहिँ, किनभने अलिकति डिफ्रेन्ट तरिकाको जस्तो नि देखिन्छ, एउटै कुरो हुन चाहिँ। अब भनेपछि नोड भोल्टेजबाट गर्नु छ भने चाहिँ हामीले पहिला सुरु के लेख्नु पर्ने पर्यो भने एट नोड VA भनेर लेख्नु पर्यो। एट नोड VA यसमा के गर्नु पर्यो तिमीले VA + 100 लेख्नु पर्यो। किन भन्यो भने तिम्रो चाहिँ यहाँबाट करेन्ट यसरी सेन्ड गर्ने हो, किनभने जुन नोड लिएको हुन्छ हामीले त्यो नोड ठुलो हुन्छ। त्यो निश्चित +100 डिभाइड बाई 4 + 0.2 भने चाहिँ 4.2 नि भयो प्लस। त्यसपछि यहाँबाट तिमीले अर्को लेख्नु पर्यो VA + 90 लेख्नु पर्यो डिभाइडेड बाई 3.25 लेख्नु पर्यो है। त्यसपछि अर्को अझै बाँकी छ, कति लेख्नुपर्छ?
VA प्लस 80 हुने भयो डिभाइडेड बाई 5.3 हुने भयो। त्यसपछि अर्को अझै बाँकी छ VA डिभाइडेड बाई 6 मात्र छ नि त त्यहाँनिर त होइन। VA डिभाइडेड बाई 6 इक्वल्स टु 0। यति गर्यो भने तिमीहरूले यहाँबाट VA को भ्यालु निकाल्न सक्छ। कति आन्सर आउँछ यसमा VA को भ्यालु? माइनस माइनस 73 1 point भने हो point ए 9026 कति कति बोलना 903 सर 803 ल 73.803 903 हजुर 9026 9026 ल ल केही भएन त्यो अलिअलि पोइन्टको केही फरक परेन। VA इक्वल्स टु यति आउने भयो। अब यसपछि तिमीहरूले इच ब्रान्चमा निकाल्नु पर्ने करेन्ट हो। अब करेन्टको डिरेक्सन आफैले एजुम्सन गरे पनि हुन्छ कतापट्टिबाट भन्ने भने किनभने यसमा करेन्ट कतैपट्टि भनेर सोधेको छैन। तिमी जता मन लाग्छ त्यताबाट गरे हुन्छ। यो डाइरेक्ट VA बाहिर डाइरेक्ट लिएर गरे पनि हुन्छ जस्तो कस्तो गरेर पनि हुन्छ भनेदेखि यहाँबाट मैले चाहिँ अहिले यतापट्टिको एरो डिरेक्सन दिएको छु त्यतापट्टिको एरो डिरेक्सन लिँदाखेरि बेलामा तिमीहरूले बेकार माइनस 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 भनेर गरिराख्नुपर्छ। त्यही भएर हामी के गरिदिउँ भने यो डिरेक्सन नै नराखौँ है, यो डिरेक्सन नमानौँ है, हामी आफ्नै डिरेक्सन यतापट्टिबाटै मानौँ ल है त। यहाँबाट डाइरेक्ट यतैपट्टिबाट डिरेक्सन मानौँ ल किनभने यो फ्लोपट्टिबाट तिमीहरूले इक्वेसनै लेखिसकेका हुन्छ। यतापट्टिबाट मान्यो भने त केही फरक होइन जस्ट के मात्र गर्नुपर्ने हो तिमीले नेगेटिभ लिनुपर्ने हो। अब करेन्ट भने त डाइरेक्ट कसरी आउँछ भने आई एक्रोस अब 100 भोल्टको एक्रोसमा भन्यो भने कति तिमीहरूले त्यहाँ ब्याट्री भएर खाने त्यही भएर 100 भोल्टै लेख्दा हुने हुन्छ क्या। आई 100 भोल्टको एक्रोसमा कति आउँछ भनेदेखि तिमीले VA प्लस 100 डिभाइड बाई 4.2 भनेर गर्ने हो। अब VA भनेको तिम्रो कति छ त माइनस 73.9026 प्लस 100 डिभाइड बाई 4.2 गर्दै तिमीले अब यसरी एन्सर निकाल्दै जाने। यो पनि निकाल्न सकिहाल्छ तिमीले। यही सेम प्रोसेसमा यसको पनि एन्सर यही सेम फर्मुला हो क्या यही लगाउने किनभने यो त सबै करेन्ट निकाल्ने त हो नि। एकचोटि यहाँ निकाल एकचोटि यहाँ निकाल एकचोटि यसमा निकाल अनि एकचोटि यसमा निकाल। यो चारवटा एन्सर भनेको तिम्रो एन्सर रिक्वायर्ड एन्सरहरू हो क्या। एकचोटि यहाँनिर 90 मा यो 90 भोल्टकोमा भयो आई त्यसपछि 80 मा निकाल त्यसपछि आई 6 ओममा निकाल। यो निकाल्न आउँछ कि आउँदैन? अब आउँछ नि बुझिसकेँ सर बुझिसक्यो है ल ठिक छ त्यसो